नमस्कार सिजन टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ म तपाईँहरूकै कार्यक्रम प्रस्तुता कृति सिगदेल आज हामी धुम्बा राई स्थित यस एसआर ब्याङ्केटको स्विमिङ पुलमा आएका छौँ यहाँभित्र के कस्ता दृश्यहरू देख्न पाइँदो रहेछ भनेर हामी तपाईँहरूलाई देखाउनेछौँ हजुरको शुभ नाम मेरो ज्योति खतिवडा मेरो नाम सुनिता राणा अनि यहाँ चाहिँ के को मार्फतबाट आउनु भएको हामी एनएए नेपाल एयरहोस्टेस एकाडेमीबाट आएको हजुर अनि कति दिन भयो ट्रेनिङ सुरु भएको आज हामीलाई 10 दिन हुन्छ 10 दिन भयो अनि कतिको इम्प्रुभ भइरहेछ त यो स्विमिङ क्लास पहिला स्विमिङ गर्न आउँदैन थियो अहिले फ्लोटिङदेखि लिएर डिचिङहरू सबै सिक्यौँ राम्रोसँग स्विम गर्न सक्छौँ मैले पनि पुरै सिकेछु अनि यहाँको ट्रेनर्सहरू चाहिँ कस्तो लाग्यो हजुरलाई राम्रो हुन्छ सजिलो गरी सिकाउनुहुन्छ आफूलाई कम्फर्टेबल फिल हुने तरिकाले सिकाइदिनुहुन्छ मलाई पनि कम्फर्टेबल छ अनि यहाँको इन्भाइरोमेन्ट यो स्विमिङ पुल भित्रको इन्भाइरोमेन्ट चाहिँ कस्तो लाग्यो त सुइटेबल छ जस्ट गर्ल्सहरूलाई पनि गर्ल्स बोयलाई डिस्क्रिमिनेट नगरिकन सिकाउनुहुन्छ राम्रो छ मलाई पनि एकदम राम्रो लाग्यो कम्फर्टेबल नै छ नमस्ते नमस्ते हजुरको शुभ नाम नमस्ते मेरो नाम नवराज तिमल सिन्हा हो मेरो सागर ढकाल यहाँ चाहिँ इन्स्ट्रक्टर हुनुहुँदो रहेछ कति इयर्स भयो तपाईँहरूले यहाँ सिकाउनु थाल्नु भएको अहिले 8 वर्ष भयो मैले 11 वर्ष भयो अनि 11 वर्षको टाइममा कस्तो कस्तो स्टुडेन्टहरू आउनुभयो कति टाइम पिरियडसम्म सिकाउनु भयो अब स्टुडेन्ट त लगभग सबैजना नखेल्ने नै हुन्छन् अब सिकाउँदै गएपछि खेल्ने हुन्छन् अब कोही प्राय सबै राम्रो नराम्रो भन्ने अब सबै मिक्समै आउँछन् सबैजना अनि जिरो लेभलदेखि सिकाउँदा चाहिँ कतिको गाह्रो हुन्छ कतिको सजिलो हुन्छ कस्तो हुन्छ अनि गाह्रो त हुन्छ नि होइन कोही अब सबै बुझ्ने खालको नि हुँदैन सबै नबुझ्ने खालको नि हुँदैन त्यसमा चाहिँ अब बुझ्ने नबुझ्नेलाई अब त्यही अनुसार चाहिँ क्लास गराएरै गराउनु पऱ्यो कुन एजको बेसी मान्छेहरू ट्रेन गर्न आउनुहुन्छ अब म्याक्सिमम् त 10-20 इयर्स बिचको मान्छेहरू धेरै आउँछन् स्कुलबाट इन्स्टिट्युटबाट या साथीहरू भाइहरू अब ग्यादर गरेर कति चाहिँ आउनुहुन्छ त स्कुलबाट पनि छ इन्स्टिट्युट पनि राम्रै छ स्कुल नै अहिले हाम्रोमा धेरै राम्रो स्कुलहरू नै आइरहेका छन् होइन त्यही नै हो राम्रो सिजनमा राम्रै यो हुन्छ अनि दिनको कति टाइम चाहिँ तपाईँहरू ट्रेन गर्नुहुन्छ यहाँ हाम्रो अहिले चाहिँ बिहान मर्निङमा एक टाइम बेलुकी इभिनिङमा एक टाइम छ जम्मा दुई टाइम ट्रेनिङ गरिन्छ अहिले चाहिँ कसलाई ट्रेन गरिरहनु भएको छ अहिले त हामीले अब यही नेपाल एयरहोस्टेस चाहिँ भयो अनि अरू स्कुलहरू नि आउँदैछन् बिहानमा 9 बजेबाट अनि त्यही अनुसार हो पब्लिकहरू हुन्छ एडभान्स कोर्स बेलुकालाई गराइराखिएको छ त्यही नै हो अनि नेपाल एयरहोस्टेस एकाडेमीको स्टुडेन्ट्सहरू आउनु भएको रहेछ उहाँहरूले चाहिँ कतिको सिक्दै हुनुहुन्छ उहाँहरूको सिक्दिएको राम्रै छ अब फर्स्टमा त उनीहरू अब त्यति पानीमा कम्फर्टेबल थिएनन् अब अहिले 5 फिटदेखि लगभग 25 मिटरसँग खेल्न सक्ने भएको छन् राम्रै सिकेका छन् अनि एकैचोटि यति धेरै स्टुडेन्ट्सहरूलाई सिकाउनलाई तपाईँहरूलाई गाह्रो हुँदैन अनि यस्तो गाह्रो त हुन्छ अब बेसिक लेभलमा गर्दाखेरि कतिको छिटो बुझ्छ त्यही बुझेको र नबुझेको मात्रै छुट्याएर गराइन्छ फेरि अब दुई भाग गराउने अनि त्यही अनुसारै भनौँ न अनि त्यो यो 8-9 इयर्स अब तपाईँले 11 इयर्सको ट्रेनिङ भन्नुभयो त्यो ट्रेनिङमा कुनै यस्तो एक्सिडेन्ट्सहरू भएको महसुस गर्नुभएको छ एक्सिडेन्ट त अब अहिलेसम्म भएको छैन हाम्रो पुल खासै डिप छैन त्यही भएर नि होला सायद एक्सिडेन्ट भएको छैन अब अहिले लगभग पुल ओपनिङ भएको 15 इयर्स जति हुन लाग्यो अहिलेसम्म खासै त्यस्तो एक्सिडेन्ट भएको छैन अनि अब तपाईँहरूले ट्रेनिङ दिइरहनु भएको छ अनि आफै स्विमिङ इन्स्ट्रक्टर बन्छु भनेर सोच्नु भएको थियो कि आफै बन्छु भन्दा नि अब यहाँसम्म आइपुग्यो यहाँ आएपछि हामीभन्दा अगाडिको इन्स्ट्रक्टरहरूले सिकाउनु भयो अब यस्तो गर्नुपर्छ आफू पनि इन्स्ट्रक्टर बन्नुपर्छ अरूलाई पनि सिकाउनुपर्छ भनेर भन्नुभयो त्यही भएर यहाँसम्म पुग्यो यहाँ चाहिँ कुन फिल्डको मान्छेहरू धेरै आउनुहुन्छ ट्रेनिङको लागि
अब यहाँ चाहिँ स्कुल र यही एयर होस्टेज इन्स्टिच्युटहरुकोमा स्टुडेन्टहरु धेरै नै हुन्छ पब्लिकहरु ट्रेनिङ पर्सनल ट्रेनिङ लिने त्यति धेरै छैन न छन चाहिँ छन् इन्स्टिच्युटको धेर छ अनि यहाँ चाहिँ ट्रेनिङ लिनु हुनलाई अब बेसिक एडभान्स कोर्सको लागि चाहिँ कति कस्ट छ हाम्रोमा अरुमा भन्दा अलि कम नै छ सस्तो छ त्यसमा अब 15 दिन क्लास लिने अब 7 दिन लिने 1 महिना लिने कतिमा लिने त्यही अनुसार चाहिँ रेट फिक्स गरेको छ हजुर अनि अब यहाँ धेरै जना स्विमिङको लागि आउनु हुँदो रहेछ अब कति प्रायहरु अब गर्ल्सहरु हुनुहुन्छ बॉयजहरु हुनुहुन्छ गर्ल्सहरु प्रति कतै अट्र्याक्सन भएन हजुरहरुलाई अब त्यस्तो त हुँदैन अब सबै स्टुडेन्ट हुन् अब आफू अलि माथि टीचर भएपछि अब त्यति त्यस्तो गर्नु नि भएन अब स्विमिङ सिक्न आएको हुन् उनीहरू सिकेर राम्रो सिकेर जाउन् भन्ने त्यही सोच्छौँ हामी हजुर म्यारिड हुनुहुन्छ कि अनम्यारिड अनम्यारिड दुवैजना अनम्यारिडै हो दुवैजना अनि यहाँ अब सिकाउँदाखेरि तपाईँहरू यति अब ट्रेन्डहरू हुनुहुन्छ अप्ठ्यारो सजिलो अब यहाँ कस्तो छ त यहाँको इन्भाइरोमेन्ट अनि यस्तो हुन्छ अप्ठ्यारो सजिलो भन्दा पनि अब लेडिजहरूलाई गराउन अलिक गाह्रै हुन्छ होइन अब कसरी गराउने भन्ने कुरो त्यो क्लास गराउँदाखेरि पानीभित्र गराउने गराउन सकिन्छ बाहिरबाट पनि गराउन सकिन्छ अब त्यो टाइमिङ हेरेर अब कतिको गर्न सक्छ उसले डिपमा खेल्दाखेरि कसरी सपोर्ट गरेर सक्छ कि विथआउट सपोर्टमा गर्न सक्छ त्यही हेरेर गराउन सकिन्छ अनि स्विमिङको बेनिफिट्सहरू चाहिँ के छ त अब स्विमिङ गरेपछि अब स्वास्थ्यलाई एक त फाइदा नै हुन्छ अब अरू कसरत गर्नुभन्दा स्विमिङ गर्दाखेरि बडीको सबै पार्ट्सहरू मुभमेन्ट हुन्छ त्यसले गर्दा इजी एकदम सजिलो हुन्छ अर्को कुरा आफ्नो लागि सेफ्टी पनि भयो पछि काहीँ कतै गएर खेल्नु पऱ्यो खोलासोला तर्नु पऱ्यो बाइचान्स डुबिहाल्यो भने पनि तैरिन सक्ने भयो आफ्नो लागि सेफ्टी हुन्छ यो स्विमिङ गर्ने अब जुन पानी हुन्छ नि त्यसमा कुनै केमिकल्सहरू एडेड हुन्छ केमिकल त हुन्छ नि अब हामीले ब्लिचिङ पाउडर राखिएको हुन्छ अनि फिड्किरी राखिएको हुन्छ त्यसमा अनि त्यसले बेनिफिट नगर्ने पनि हुन्छ हेल्थको लागि अब त्यो चाहिँ यस्तो हुन्छ 100 1-2% त्यस्तो गर्छ कसैलाई एलर्जी हुन्छ प्रायलाई अहिलेसम्म भएको छैन हुँदैन त्यस्तो कोहीलाई मात्रै त्यस्तो हुन्छ हजुर अनि अब यो सिजन टिभी हेरेर जति पनि बस्नु भएको छ अब कतिजनालाई स्विमिङको लागि इन्ट्रेस्टेडहरू हुन्छ होला उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब उहाँहरूलाई के भन्छु भने स्विमिङ सिक्न चाहनुहुन्छ भने धुमराइ स्विमिङ पुलमा आउनुहोस् होइन मिलाएर अब त्यही अनुसार ट्रेनिङ गरौँला त्यही नै भन्नु अब यस्तो अहिलेको जमानामा अब स्विमिङ भनेको कम्पलसरी जस्तै भइसक्यो अब स्विमिङ खेल्नुपर्छ सबैजना सेफ्टीको लागि अब एसआर ब्याङ्केटमा धुम्बाराइ स्विमिङ पुल छ हजुरहरू आउनुहोस् अब आउनु भएपछि अब यहाँ राम्रोसँग सिकाउँला अब क्लास हुन्छ 15 days मन्थली विकली क्लास हुन्छ अब त्यो क्लासमा सकभर हजुरहरूलाई 25-50 meter 100 meter खेल्न सक्ने बनाउँछौँ अब हामीले हजुर आफ्नो यति बिजी टाइमबाट हामीलाई थोरै भए पनि टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद पर्छ किक चल्नु पऱ्यो है खुट्टा चलाउने यताबाट यो माथिबाट लाँदा चाहिँ यो अम्ला खोलेर लग्यो क्या पानी जान्छ फेरि मुखमा पानी आउँछ चस्मा लाएर गर्नु हजुरको शुभ नाम मेरो नाम सुस्मिता बस्याल मेरो नाम सोनिया सिलवाल अनि यहाँ चाहिँ के को मार्फतबाट आउनुभएको हामी यहाँ नेपाल एयरहोस्टेस एकाडेमी मार्फतबाट यहाँनिर स्विमिङ गर्न आएको अहिले कति दिनको ट्रेनिङ भयो हजुरहरूको 9 दिनको 9 दिनको अनि कतिको इम्प्रुभ भइरहेछ त पहिलाको भन्दा धेरै इम्प्रुभ भइरहेछ अनि अहिले 5 feetसम्ममा स्विम गर्न सक्नुहुन्छ हजुर सक्छु अनि यहाँको ट्रेनर्सहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई एकदम राम्रो हुनुहुन्छ नजाने कुरा सबै सिकाउनुहुन्छ एकदम बेस्ट छ हजुरको शुभ नाम कृतिका गिरी मेरो इसा तन्दुकार मेरो अलिसा भुसाल यहाँ चाहिँ के को लागि आउनुभएको स्विमिङको लागि स्विमिङ सिक्न कुनै इन्स्टिट्युटबाट हो कि स्कुलबाट हामी इन्स्टिट्युटबाट आएको नेपाली एयरहोस्टेस एकाडेमी अनि कति दिनको ट्रेनिङ भइरहेछ लगभग 10 दिन भयो कतिको इम्प्रुभ भइरहेछ त हुँदैछ पहिला आउँथेन अहिले चाहिँ अलिअलि गर्न आइरहेछ अनि यहाँको ट्रेनर्सहरू इन्भाइरोमेन्ट कस्तो लाग्यो त धेरै राम्रो छ यहाँको इन्भाइरोमेन्ट कतिको इम्पोर्टेन्ट छ त एयर होस्टेसहरूको लागि स्विमिङ सिक्नलाई
स्विमिङ नै स्विमिङ चाहिँ कम्पलसरी छ एयरहोस्टेसको लागि आउनै पर्ने हो स्विमिङ चाहिँ अनि त्यसो भए अब अहिले यहाँ 5 फिटसम्ममा स्विम गर्नु पर्यो भने सक्नुहुन्छ सक्छ म अहिले चाहिँ हजुरको शुभ नाम मेरो नाम आशा शर्मा मेरो नाम करिसा श्रेष्ठ यहाँ चाहिँ के को मार्फतबाट आउनु भएको हामी नेपाल एयरहोस्टेस एकाडेमीको मार्फतबाट कति दिनको ट्रेनिङ भयो हाम्रो अहिले 9 दिनको भयो ट्रेनर्सहरू कतिको हेल्पफुल हुनुहुँदो रहेछ यहाँको एकदम राम्रो हुनुहुन्छ हरेक त्यसमा सिकाउनुहुन्छ हामीलाई कस्तो गर्नुपर्ने हो भनेर एकदम राम्रो हुनुहुन्छ स्विमिङको बेनिफिट्सहरू के हो भनिदिनुहोस् त स्विमिङले चाहिँ स्विमिङ चाहिँ एउटा एक्सर्साइज पनि हो अनि एयरलाइन्समा यसको धेरै महत्त्वपूर्ण छ स्विमिङ नभइकन हुँदैन साथीहरू चाहिँ कस्तो हुनुहुन्छ त अरू सबै राम्रो हुनुहुन्छ एकदम फ्रेन्डली हुनुहुन्छ सबै हेल्प गर्नुहुन्छ स्विमिङ गर्नुलाई सबै एकदम राम्रो हुनुहुन्छ तपाईँलाई यो एसआर ब्याङ्केटको स्विमिङको इन्भाइरोमेन्ट चाहिँ कस्तो लाग्यो त एकदम राम्रो लाग्यो तपाईँलाई रमाइलो छ यहाँ सबै कुरा राम्रै छ फेसिलिटिजहरू छ साथीहरू पनि मिलनसारै हुनुहुन्छ हस् थ्याङ्क यू थ्याङ्क यू हजुरको शुभ नाम मेरो नाम सुशीला मल्ल मेरो नाम सीमा ढकाल यहाँ चाहिँ के को लागि आउनु भएको स्विमिङ ट्रेनिङ ट्रेनिङको लागि कति दिनको ट्रेनिङ भयो हाम्रो 10 दिनको भयो हजुर 10 दिन अनि इन्स्टिट्युटबाट आउनुभयो कि स्कुलबाट कि साथीहरूसँग इन्स्टिट्युटबाट आएको इन्स्टिट्युटबाट नेपाल एयरहोस्टेस एकाडेमी एयरहोस्टेसको ट्रेनिङ लिँदै हुँदो रहेछ कतिको बेनिफिट छ त यसमा हजुर बेनिफिट त एकदमै छ सिकेपछि राम्रो भएपछि झनै राम्रो अनि यहाँको ट्रेनर्सहरू चाहिँ कस्तो लाग्यो हजुरलाई एकदम राम्रो राम्रो राम्रोसँग सिकाउनुहुन्छ नबुझेको राम्रोसँग सोध भन्नुहुन्छ अनि यो 10 डेजको पिरियड्समा आफूमा कतिको इम्प्रुभ भयो त स्विमिङ एकदमै इम्प्रुभ भयो मलाई त अगाडि स्विमिङ भनेको के हो त्यो पनि थाहा थिएन यहाँ यहाँ आएर बुझेको स्विमिङ पढेको त्यसपछि स्विमिङ मैले कहिले खेलेको पनि थिएन आजसम्म यहाँ आएर सिकेँ एकदम खुसी लाग्यो सिकेर फर्स्टमा आएन अलि डर लाग्थ्यो अब त राम्रै लाग्यो एयर होस्टेसको लागि स्विमिङ ट्रेनिङ कतिको इम्पोर्टेन्ट छ त एयर होस्टेसको लागि स्विमिङ ट्रेनिङ एकदमै इम्पोर्टेन्ट छ किनभने डिसिङ पनि सिकाउनुहुन्छ अब हामीहरूलाई स्विमिङ भन्नाले के अरे प्लेन कुनै इनकेस इमर्जेन्सी इनकेस अफ इमर्जेन्सी वाटरमा ल्यान्ड भयो भनेपछि हामीहरूलाई पेसेन्जरहरूलाई सेभ गर्नलाई पेसेन्जरहरूको लाइफ सेभ गर्नलाई आफ्नो लाइफ सेभ गर्नलाई स्विमिङ एकदमै इम्पोर्टेन्ट हुन्छ एयर होस्टेसहरूको लागि अनि यहाँको ट्रेनर्सहरू अब तपाईँकै साथीभाइहरू कतिको हेल्पफुल हुँदो रहेछ कतिको हेल्प गर्नुभयो त एकदमै हेल्पफुल हुनुहुन्छ सबै साथीहरू एकदमै कतिजनाको ग्रुपमा आउनुभएको यहाँ हामीहरू 3 ग्रुप छ हामीहरूको बिहान दिउँसो अनि बेलुकातिरको अनि हामीहरूको क्लासमा अहिले 10 हुनुहुन्छ अनि त्यस्तै छौँ 8-9 बिहानको पनि त्यस्तै छौँ यहाँको ट्रेनिङ चाहिँ थ्योरी प्लस प्र्याक्टिकल दुइटै हुन्छ कि प्र्याक्टिकल मात्रै गराउनु भएको छ प्र्याक्टिकल पनि हुन्छ बिचमा थ्योरी पनि गराउनुहुन्छ हजुर अनि यो कहिले एन्ड हुन्छ त तपाईँहरूको यो स्विमिङको प्र्याक्टिस 10 दिनको हो आज हामीहरूको लास्ट डे हो स्विमिङको हेलो बोइज हेलो तपाईँको नाम मेरो नाम निरज विशाल मेरो नाम सुकृत हमाल श्रीजल भट्टराई मेरो नाम दीपक साई अनि यहाँ चाहिँ के को लागि आउनु भएको हामी स्विमिङ सिक्न नेपाल एयरहोस्टेस एकाडेमीको एउटा पार्ट हो ट्रेनिङको पार्ट हो स्विमिङ त्यसको लागि कति दिनको ट्रेनिङ 10 डेजको अनि यो 10 डेजमा कतिको इम्प्रुभ भयो त स्विमिङ धेरै इम्प्रुभ भएको छ हाम्रो स्विमिङहरू अब जस्ट लाइक अब हामीले फर्स्ट दिन आउँदाखेरि हल्का फुल्का स्विमिङको 1-2 स्किलहरूमा सिकाएको थियौँ यहाँनिर सरले हामीलाई अझ कसरी ब्याक फ्लोट गर्ने कसरी त्यहाँनिर माथि फ्लोट गर्ने सब धेरै कुरा सिकाउनु भयो हामीलाई सरहरूले यहाँनिर अनि स्विमिङको बेनिफिट चाहिँ के रहेछ त यो हेल्थको लागि सबभन्दा बेनिफिट हो अरू एक्सर्साइजहरूभन्दा स्विमिङ चाहिँ धेरै बेनिफिट हुन्छ हाम्रो लागि अब हाम्रो यसमा सबै बडी पार्ट्सहरू मुभ हुन्छ त्यसैले यो धेरै बेनिफिट छ यसको हजुर अनि तपाईँले चाहिँ 0 लेभलदेखि नै स्टार्ट गर्नुभयो कि पहिला पनि गर्नुभएको थियो पहिला पनि गर्थेँ मैले 0 त होइन जे होस् बेसिक थाहा थियो मलाई यहाँ आएपछि अलिकति झन् इम्प्रुभ भयो मेरो हजुर अनि 0 लेभलदेखि स्टार्ट गर्दा कतिको गाह्रो लाग्यो कि कतिको सजिलो भयो मलाई त पहिलादेखि अलिअलि आउँथ्यो यहाँ आएर त्यो स्ट्रोकहरू सिकाउनु
मैले चाहिँ जिरो लेभलदेखि नै सिकेको सिक्न चाहिँ होइन रे जे होस् टु थ्री डेजमै इम्प्रुभमेन्ट चाहिँ धेरै आयो मेरोमा पनि जे होस् फ्लोट गर्न सर राम्रो सिकाउनु भएको थियो सरहरूले पनि एकदम राम्रो क्वालिफाइड हुनुहुन्थ्यो उहाँहरू नि जे होस् राम्रो तरिकाले चाँडै सिकाइदिनु भयो हामीलाई अनि कतिजनाको ग्रुपहरू आउनुभएको यहाँ हाम्रो तिनवटा सिफ्ट छ म बिहान 7-10 एउटा अनि त्यसपछि 10-12 भयो अनि 1-3 टोटल गरेर हामी त्यही 25-30 छौँ कतिको हेल्पफुल हुनुहुन्छ साथीहरू ट्रेनर्सहरू कस्तो लाग्यो यहाँको इन्भाइरोमेन्ट चाहिँ कस्तो लाग्यो त ट्रेनर्सहरू त त्यही हो राम्रो हुनुहुन्छ जे राम्रोसँग सिकाइदिनु भयो फर्स्टदेखि होइन आउने मान्छेहरूलाई अझै इम्प्रुभ बनाइदिनु भयो एसआर ब्याङ्केटको स्विमिङ पुलको इन्भाइरोमेन्ट चाहिँ कस्तो लाग्यो वान अफ दि बेस्ट इन्भाइरोमेन्ट अरू स्विमिङ पुल भन्दा यहाँनिर चाहिँ अब ट्रेनीहरूदेखि लिएर फ्रेन्डहरू सबजना फ्रेन्डली भइहाल्यो त्यसमाथि अब सिकाउनु हुँदाखेरि अझै राम्रोसँग सिक्न पाइयो बेसिकबाट सिक्न पाइयो हामीले अनि तपाईँहरूको चाहिँ कति बजेदेखिको क्लास हो यो ट्रेनिङको लागि हाम्रो 9:30 अब यहाँको ट्रेनिङ सकेपछि चाहिँ अरू के ट्रेनिङहरू छ तपाईँको एयर होस्टेसको लागि हाम्रो जिम छ जुम्बा बाँकी छ अनि त्यसपछि अब हाइक पनि छ अनि त्यसपछि हाम्रो बाहिर फिल्डहरूमा लगेर हाम्रो फायर पोखरा ट्रिप छ एउटा हाम्रो धेरै बाँकी छ सिक्न धेरै बाँकी छ अझै भर्खर त सुरु हुँदैछ बाँकी छ अनाउन्समेन्टहरू राम्रोसँग गर्न बाँकी छ अनि यो नेपाल एयर होस्टेस एकाडेमी अब कसैले जोइन गर्न चाहनुहुन्छ भने त्यहाँको इन्भाइरोमेन्ट चाहिँ कस्तो छ त इन्भाइरोमेन्ट एकदम फ्रेन्डली हाम्रो टिचर अनि टिचरदेखि लिएर त्यहाँको भित्रको स्टाफहरू सबजना एकदमै राम्रो एकदमै मोटिभेट गर्ने खालको हुनुहुन्छ सबजना फ्रेन्डली हुनुहुन्छ त्यस्तो इन्भाइरोमेन्ट एकदमै राम्रो छ जो अब एयर होस्टेसको लागि ट्रेन्ड हुन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ ट्रेनिङ गर्नु छ भने तपाईँहरू यही एनएए जोइन गर्दा एकदम राम्रो हुन्छ किनभने यहाँनिर तपाईँहरूले एकदम राम्रो इन्भाइरोमेन्टको साथसाथै उहाँले प्रपर ग्रुमिङ अनि कसरी आफूले आफूलाई केयर गर्ने कसरी आफूले आफूलाई डेभलप गर्ने अनि टिचर 25 वर्षदेखि उहाँले सर्भ गर्नुभएको छ हाम्रो टिचरले जे होस् यहाँनिरको लागि चाहिँ म अरूलाई चाहिँ के भन्छु भने जे ट्रेनिङ लिनु मन छ भने यहीँ जोइन गर्दा हुन्छ यहाँनिर चाहिँ एकदम राम्रो उहाँहरूले प्लस पोइन्ट अनि बेनिफिटहरू पनि धेरै पाउनुहुन्छ क्या यहाँनिर चाहिँ Thank you. Thank you.